नमस्कार। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। विशेषतः यतिखेर देशको राजनीति बडो तरङ्गित बनेको छ। एमसीसी संसदबाट पास गर्ने सवालमा प्रमुख प्रतिपक्षी दल र सत्ता पक्ष गठबन्धनको बीचमा यतिखेर कयौं मतभेद छन् त कयौं रूपमा चाहिँ उहाँहरू साझा मञ्चको रूपमा चाहिँ एमसीसी पास गर्ने मनस्थितिमा देखिनु भएको छ। पछिल्लो समय देशको राजनीतिमा एमसीसी यति धेरै गहन रूपमा बहस छलफलमा नहुँदै यसलाई संसदबाट पास गर्नु कतिको औचित्य रहला, किनभने यसलाई सामरिक महत्त्वको बडो महत्त्वपूर्ण योजनाको रूपमा पनि हेरिएको छ। विकासको प्रोजेक्टको रूपमा हेरिरहँदा यसले निम्त्याउन सक्ने दूरगामी प्रभाव एक किसिमको असरलाई मध्यनजर गर्ने हो भने खास गरी एमसीसी इन्डो पेसिफिकको अङ्गको रूपमा रहेको र यसले भोलि गएर सैन्य सुरक्षाको रूपमा चाहिँ हेर्ने हो भने यसले बडो चुनौतीपूर्ण नेपालको परिस्थिति निम्त्याउन सक्ने आकलन हुन थालेको छ। खास गरी यतिखेर नेपाली कांग्रेस, नेकपा एमाले र कयौं अन्य शक्तिको बीचमा एक किसिमको समानान्तर रूपमा उहाँहरूको मत मिलेको जस्तो देखिन्छ। त कयौं शक्तिहरू यसलाई चाहिँ संसदबाट पास गर्नु हुँदैन र एमसीसीलाई नेपालमा खारेज गर्नुपर्छ, यसलाई ब्याक गर्नुपर्छ भन्ने तर्क राख्न थालिएको छ। 2017 मा तत्कालीन रूपमा चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र कार्की र प्रधानमन्त्री शेरबहादुरकै पालामा चाहिँ यो परियोजनालाई चाहिँ अगाडि बढाइएको थियो, एग्रिमेन्ट भएको थियो र यतिखेर संसदमा चाहिँ अब टेबल हुने भएको छ र यसलाई यस और नोमा अर्थात् यसलाई सिधै पास गर्ने, यसको पक्ष र विपक्षमा मतदान मात्रै गर्ने सम्मको एक्सरसाइज भइरहँदा एमसीसीले नेपालमा के राजनीतिक अस्थिरता ल्याउने सम्भावना हो। पछिल्लो समय देशका राजनीतिक पार्टीहरू बीचको यो ध्रुवीकरण र खास गरी वामपन्थी अर्थात् कम्युनिस्टहरूको विभाजनले देखाएको यो सिनेरियोको बीचबाट नेपालको राजनीति अब कतातिर जाला? यो अस्थिरताको राजनीति अन्त्य हुनुपर्ने समयमा अझ झन्झन अस्थिरताको कारण के हो? यिनै विषय प्रसङ्गमा आजको विशेष सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग नेपाल कम्युनिस्ट पार्टी मालेका शक्तिशाली नेता सीपी मैनाली आजको यो विशेष लाइभमा हुनुहुन्छ। जिउँदो जाग्दो नेपालको कम्युनिस्ट आन्दोलनको हस्ती सीपी मैनालीलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। मैनालीज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। बहुत धन्यवाद। आराम हुनुहुन्छ मैनालीज्यू? ठिकै छ। अब मैले एमसीसीकै विषयबाट सुरु गरेँ, त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलन र देशको राजनीति विषयमा कुराकानी गरौँला। खास गरी यो एमसीसी यति पेचिलो बनेको हो कि यो एमसीसीलाई बढी विरोध भएको हो कि एमसीसी आजको आवश्यकता हो या होइन? तपाईँले बुझ्यो कि हो, तपाईँहरू विरोधमा हुनुहुन्छ, एमसीसी पारित गर्नु हुँदैन भन्ने यहाँले आफ्नो मत अभिमत प्रकट गरिरहनु भएको छ। खास गरी अहिलेको सत्तासीन गठबन्धनको एउटा घटक नेपाली कांग्रेस र प्रतिपक्षमा रहेको नेकपा एमाले केपी शर्मा ओली यो एमसीसीलाई पास गर्ने मनस्थिति जस्तो देखिन्छ। एमसीसी अहिलेको आवश्यकता हो या बाध्यता हो, तपाईँलाई के लाग्छ? वास्तवमा यो आवश्यकता हुँदै होइन, बाध्यता पनि मानेदेखि बाध्यता हुने हो, बाध्यता पनि होइन। यो नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको विपरीत काम गर्ने, नेपालको शान्ति, स्थिरता, विकासको विपरीत काम गर्ने एउटा सम्झौता हो। मैले तपाईँलाई के भनौँ भने यो सन् 2017 को सेप्टेम्बरमा अथवा 2074 सालको भदौ 29 गते यिनै अहिलेका कानुन मन्त्री, त्यस बेलाका शेरबहादुर देउवाको अर्थमन्त्रीको हिसाबमा वासिङटनमा गएर यिनले सही गर्दा यसमा दुईटा कुरा थिएन। एउटा कुरा त्यस बेला त्यो उनले सही गरेको कागजमा त्यो जुन सही भनेको एमसीसी कम्पनीले नेपालमा 300 किलोमिटर जति सडक स्तर उन्नति गर्ने स्ट्राटेजिक सडकलाई र 400 केबी को 300 किलोमिटर जति लामो हाइटेन्सन लाइन बनाउने र बुटोलबाट त्यसलाई गोरखपुरसम्म तान्ने भन्ने जुन दुईटा परियोजना भएको पुरा गर्ने सम्बन्धी जुन सम्झौता भयो, त्यो सम्झौता पत्रमा मैले अघि भने त्यस बेला सही भयो। त्यो सम्झौता पत्रमा त्यसलाई नेपालको संसदबाट पारित गर्ने कुरा लेखेकै छैन त्यस बेला। र त्यस बेला त्यो एमसीसी चाहिँ अब भनौँ न अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो भनेर त्यसलाई अमेरिकी सरकारले भनेकै थिएन त्यस बेला। तर वास्तवमा के भने अब संयुक्त राज्य अमेरिकाले 2017 सनसम्ममा त्यस बेला डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो। उहाँहरूको प्रशान्त क्षेत्रीय रणनीतिलाई फराकिलो बनाएर प्रशान्त र हिन्द महासागर, किन हिन्द प्रशान्त सुरक्षा रणनीतिमा उहाँहरूले त्यसलाई अपग्रेड गर्नुभयो। भन्नुको भने चीनलाई घेर्नको निम्ति ल्याएको योजना खालि प्रशान्त महासागरका टापु कन्ट्रीहरू र किनाराका देशहरू
का साधन स्रोत र शक्तिलाई परिचालन गरेर मात्रै चीनलाई रोक्न नसकिने भएकोले उनीहरूले हिन्द महासागरमा पर्ने भारत जस्तो बङ्गलादेश जस्तो अथवा पृष्ठभागमा पर्ने नेपाल जस्तो श्रीलङ्का जस्तो उता भनौँ उता अफ्रिकी कन्ट्रीहरू आदि इत्यादिलाई पनि यिनीहरूका पनि साधन स्रोत एमसीसी यति आशंका गर्ने विषय हो तपाईँले बुझ्नुहुन्छ? अनि म तपाईँलाई भन्दैछु त्यो यिनीहरूलाई पनि सामेल गरेर यिनीहरूको साधन स्रोत र शक्तिलाई सामेल गरेर चीनको यो जुन आर्थिक विकास छ उसको जुन राजनीतिक विकास छ यसलाई रोक्ने होइन र उसलाई निरन्तर अगाडि बढिरह्यो भने उसलाई अङ्गभङ्ग पार्ने अब त्यहाँ सोभियत सङ्घमा जस्तो 1990मा सत्ता परिवर्तन गरे जस्तो परिवर्तन गर्ने तहसम्मको योजना लिएर यो एमसीसी यो हिन्द प्रशान्त रणनीति आएको हो होइन किनभने अमेरिकाले अब पहिले त तपाईँलाई थाहा छ होइन 90सम्म संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ अनि युएसएसआर दुईवटा ठुला अति महाशक्ति थिए आफ्नै आन्तरिक कारण र बाह्य शक्तिको खडयन्त्रले गर्दा सोभियत सङ्घको पतन भएपछि उसका मित्र देशमा पनि पुँजीवादको पुनर्स्थापना भएपछि विश्वमा त्यस बेलादेखि लिएर यसलाई सिधा सिधा अझ धेरै हामीले व्याख्या गर्न थाल्यौँ भने सिपी मैनालीजी फेरि हामीसँग समय रहँदैन। मैले आम जनताले बुझ्ने सरल किसिमले तपाईँले बुझेको तपाईँले जानेको विषय म जान्न चाहन्छु। मलाई एउटा कुरा यहाँनिर भन्नुहोस्, यति आशंका गर्नुपर्ने एमसीसी यति कन्ट्रोभर्सियल यति डाउटफुल र यति तपाईँले भने जस्तै चाइनालाई एउटा चेनको रूपमा चाहिँ यसलाई घेराबन्दी गर्ने र यसको आर्थिक वृद्धि दर या आर्थिक विकासलाई चाहिँ अवरोध गर्ने एक किसिमको स्ट्राटेजी हो भनिरहनु भएको छ यहाँले। यो अहिलेको समयमा नेपालमै छिर्नुपर्ने कारण भनेकै चाइनालाई रोक्नलाई मात्रै हो त? मैले तपाईँको कुरालाई अलिकति सच्याएँ। मैले भनेको के हो भने इन्डो पेसिफिक रणनीति अथवा हिन्द प्रशान्त रणनीति चाहिँ त्यस उद्देश्यले आएको हो र संयुक्त राज्य अमेरिकाले 17 साउनमा त्यसमा छलफल गरेर र 2018मा गएर औपचारिक ढङ्गले संयुक्त राज्य अमेरिकाले त्यसलाई आफ्नो रणनीतिको रूपमा उसले ग्रहण गर्यो। त्यो रणनीतिको रूपमा ग्रहण गरेपछि उसले यो एमसीसी जस्तो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ यो कम्पनीले यसले निर्माण गर्ने प्रोजेक्टहरूलाई त्यो हिन्द प्रशान्त रणनीतिको तहत उसको रणनीतिको अन्तर्गत राखेर काम गर्ने भनेर उसले घोषणा गर्यो। विवाद त्यहाँदेखि सुरु भयो, प्रश्न त्यहाँदेखि सुरु भयो। यो स्वाभाविक छ कि हिन्द प्रशान्त रणनीति भनेको चीनले संयुक्त राज्य अमेरिकाले चीनलाई रुसलाई होइन यता इरानलाई होइन उसले आफ्नो बैरी कन्ट्री ठान्छ भनेर घोषणा गरेको छ। र चीनको यो जुन ढङ्गको 40 वर्षमा 1980देखि लिएर 1920सम्ममा उसले जुन अभूतपूर्व उसले विकास गर्यो उसको त्यसले गर्दा विश्वभरि उसको राजनीतिक हैसियत पनि बढेको छ, प्रतिष्ठा पनि बढेको छ। यसलाई देखि नसकेर त्यसलाई रोक्न, त्यसलाई ठोक्न, त्यसलाई सत्ता परिवर्तन गर्न नगरिकन संयुक्त राज्य अमेरिकाले आफ्नो प्रभाव र प्रभुत्व होइन विश्वमा नटिक्ने भयो भनेर उसलाई रोक्नकै निम्ति यो हिन्द प्रशान्त रणनीति बनेको हो। प्रशान्त रणनीति पनि चीनकै विरुद्धमा थियो तर त्यतिले नपुगेर त्यसलाई विस्तार गरेर हिन्द प्रशान्त रणनीति भनौँ, मैले अघि नै बताएँ कसरी। अनि त्यो रणनीतिको यो एमसीसी उसको एउटा कम्पनी हो, 2004मा स्थापना भएको। र त्यस बेला के भने संयुक्त राज्य अमेरिकाको विश्वमा प्रभाव फैलाउनको निम्ति के गर्नुपर्छ भनेर उसले एउटा एक्सपर्टहरूको अध्ययन गर्दा उनीहरूले भने संयुक्त राज्य अमेरिकाले विश्वमा डेभलपिङ कन्ट्रिजहरूमा संयुक्त राज्य अमेरिकाले पूर्वाधार निर्माण गर्ने योजना गर्यो भने उसको प्रभाव दिगो हुन्छ होइन, प्रभुत्व पनि रहन्छ भन्ने उनीहरूको सजेसन आएपछि त्यसकारण पहिले अमेरिकाले जस्तो शिक्षामा, स्वास्थ्यमा, औलो परिवार नियोजन आदि इत्यादिमा सफ्टवेयर भन्छन् जसलाई होइन, अब उसले हार्डवेयरमा लगानी गर्ने सल्लाह एक्सपर्टहरूको आएपछि 2004 सनमा यो कम्पनी मिलेनियम च्यालेन्ज कर्पोरेसन आयो। मैले तपाईँलाई नेपालीहरूलाई के बताऊँ भने यसलाई अङ्ग्रेजीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छन्, नेपालीमा यसको नाम के भने सहस्राब्दी चुनौती निगम हो होइन। यो कसको चुनौती भन्दा संयुक्त राज्य अमेरिकाको चुनौती। उसको प्रभाव र प्रभुत्व हल्लिरहेको छ, त्यो खसिरहेको छ, त्यसलाई जोगाउन ठुलो चुनौती अमेरिकालाई परेको हुनाले त्यो उसको प्रभाव र प्रभुत्वलाई टिकाउने चुनौती सामना गर्न यो बनेको एज अ कम्पनीको रूपमा भनौँ न। अनि त्यो कम्पनी त्यो निगम भनेको कम्पनी नै हो होइन, अहिलेको इस्ट इन्डिया कम्पनी जस्तै हो यो होइन, यसरी बनाएको हो। त्यसले गर्दा उसले आफ्ना विरोधीलाई थला बसाउनु पर्यो। जस्तो उसको इमिडिएट उसको विरोधी चीन भइदियो, रुस पनि भइदियो होइन। क्या चीनको विकासलाई अवरुद्ध गर्न त्यहाँ चाहिँ अस्थिरता ल्याउन
अङ्ग पार्न, सत्ताच्युत गर्न, जे सकिन्छ जे गर्नुपर्ने सब गर्नको निम्ति यो रणनीति बनाउँ। यो तपाईँले आशंका गरे जस्तो नि। मलाई एउटा कुरा भन्नुहोस् त, यसमा लिखित कागजमै लेखेको छ उसले 18 मा जुन होइन, उहाँका उच्च पदस्थ व्यक्तिहरूले त्यहाँको भनौँ न अमेरिकाको ठुलो मान्छेहरूले पनि यसलाई चाहिँ एउटा इन्डो पेसिफिकको एउटा अङ्ग हो, स्ट्राटेजिक एउटा पार्ट हो भनेर पनि भनेको सुन्यौँ हामीले। यो सैन्य रणनीतिकै अङ्ग हो भनेर पनि सुन्यौँ। यो जति आशंका हामीले व्यक्त गरिरहेका छौँ, जति हामी डाउटफुल मानिरहेका छौँ, शङ्काको दृष्टिले त हामी हेरिरहेका छौँ नि त, तर अहिले यो मूल राजनीतिक दलहरूभित्र विशेष गरी कङ्ग्रेस र एमालेको एउटा समूह एमसिसीलाई पास गर्नुपर्छ, एमसिसी कुनै पनि हालतमा ब्याक गर्नु हुँदैन। अझ उहाँहरूले जनमानसमा र मिडियामा के भन्ने गर्नुभएको छ भने यो भने त फन्ड हो, यो सहयोगलाई त लिने हो, दात्रु मित्र राष्ट्रले दिएको सहयोगलाई नलिने, त्यसमा पनि त्यत्रो शक्तिशाली राष्ट्रले नेपाल जस्तो देशलाई यति ठुलो रकम झन्डै 60 अर्ब रुपियाँ दिँदैछ, यो रकम त हामीले अनरसिप गर्ने लिने हो भन्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? तपाईँको कुरामा आउँछु नै, मैले अहिलेको कुरालाई टुङ्ग्याइदिन्छु होइन। त्यस्तो अहिले पनि म के तपाईँलाई डिफ्रेन्सिएट गर्न अनुरोध गर्छु भने मैले आइपिएस इन्डो पेसिफिक रणनीति भन्नेको कुरा त्यो चाहिँ सुरक्षा रणनीति हो संयुक्त राज्य अमेरिकाको, जसको उद्देश्य आफ्नो बैरीलाई ठेगान लगाउनु हो। उसले चीनलाई, रुसलाई उसले बैरी ठानेको छ, इरानलाई ठानेको छ, तिनीहरूलाई ठेगान लगाउने उसको उद्देश्य हो। त्यही यो आइपिएसको कुरा भयो। त्यो भनेकोले अब त्यसमा शान्तिपूर्वक कहाँ गर्ने, कहाँ त्यहाँ चाहिँ उपद्रव मचाउने, कहाँ अस्थिरता मचाउने, कहाँ विखण्डनवादी आन्दोलन चलाउने, उसले त्यो रणनीतिभित्र पर्दछ त्यो। अब मैले यो रणनीति चाहिँ यस प्रकार चीनको विरोधमा बनेको, रुसको विरोधमा बनेको रणनीति हो। अब मैले त्यसपछि के भने 2018 पछि 18 देखि तपाईँले अघि भन्नु संयुक्त राज्य अमेरिकाका मन्त्रीहरूले भने कि यो एमसिसी भन्ने जुन कम्पनी छ यसले गर्ने काम पनि हाम्रो यो हिन्द प्रशान्त रणनीति अनुरूप काम गर्ने उनीहरूले भने। त हिन्द प्रशान्त रणनीतिको काम चीनलाई रोक्ने, ठोक्ने, तोड्ने हो। अनि त्यो चीनलाई रोक्ने, ठोक्ने, तोड्ने कामको सहयोगको रूपमा एउटा यो भन्न आर्थिक सरसहयोग अथवा यो पूर्वाधार निर्माण गर्ने काम गरेर उसले उनीहरूको रणनीतिलाई सघाउने भयो। त्यस्तै अर्को एउटा भनौँ क्वाड भनिन्छ, संयुक्त राज्य अमेरिका, भारत, जापान र अस्ट्रेलिया चारवटा शक्तिको समूह छ। त्यो चाहिँ उनीहरूको सुरक्षालाई हेर्ने, फौजी कामलाई हेर्ने हो। अहिले उनीहरूले भने कि अब त्यसलाई चाहिँ एसियाको नाटो बनाउने भनेर पनि उनीहरूले भनिरहेका छन् होइन, उनीहरूको सैनिक सङ्गठन। त्यही कारण यो सुरक्षा रणनीतिको जुन हिन्द प्रशान्त आइपिएस रणनीतिको यो औजार हो यो एमसिसी। अब यतापट्टि कुरा गरौँ होइन। अब एमसिसीमा किन चाहिँ अब जस्तो यो भएपछि जब उसले 18 सनमा आएपछि एमसिसीको हेडक्वार्टरले यसलाई संसदबाट अनुमोदन गर्नु पर्यो भनेर तब भनौँ जब यो आइपिएसको हिन्द प्रशान्त रणनीतिको यो अङ्ग हो भनेपछि यसलाई पास गर्ने कुरा संसदबाट पास गर भनेर यहाँ खबर पठायो। यहाँको सरकारले आफ्नो परम्परा नहेरिकन त्यसको दुष्परिणामको जाँच नगरिकन हुन्छ भने नेपालको कानुन मन्त्री ग्रीन सिग्नल दियो नि त, पैसा पनि खर्च गर्यो, अफिस पनि खुला गर्यो, एमसिए एकाउन्टको रूपमा पनि हामीले खोल्यौँ। त्यसो भइसकेको छैन। यस्तो एउटा कुरा त्यस बेला उनीहरूले त्यो जुन कुरा ल्याए, अब त्यस बेला नेपालमा हेर्नु यस्ता प्रोजेक्ट त अमेरिकाले नै गरेको छ, चीनले गरेको छ, जापानले गरेको छ। त्यही बिपी हाइवे होइन कत्रो बनाए उनीहरूले होइन। त्यस्तै यी दुईवटा प्रोजेक्ट हुन् होइन, यो पनि पूर्वाधार निर्माणकै प्रोजेक्ट हुन्। कुनै पनि यस्ता प्रोजेक्टहरूलाई पार्लियामेन्टले पास गरेको छैन। हाम्रो परम्परा त्यो हो। हाम्रो पार्लियामेन्टले शान्ति मैत्रीको बारेमा होइन, अब यो हाम्रो प्राकृतिक स्रोतको विभाजन उपभोगको सन्दर्भमा भएकोलाई दुईटै बहुमतले पास गर्ने कुरोमा त्यसै संविधानमा। अब यस्ता कुराहरू सबै एक्जिक्युटिभले गर्ने कुरा हो, सरकारले गर्ने भइहाल्थ्यो। त संसदबाट गर्ने किन कुरा आयो भन्ने तपाईँले प्रश्न सोध्नु। जब उनीहरूले आइपिएसको अङ्ग भने र यसलाई संसदबाट पास गराउनुपर्छ भने किन भन्यो भनेदेखि अब आइपिएसको अङ्ग भनेकोले यिनीहरूले जुन दुईवटा प्रोजेक्ट ल्याएको छन् यी प्रोजेक्टमा पनि शङ्का छ हामीलाई। म तपाईँलाई पछि भनौँला। अहिले म भन्छु उनीहरूले यो सम्झौतामा के कुरा लेखेको छ भने यो सम्झौता र नेपालको संविधान कानुन बाजो भने नेपालको संविधान होइन, सम्झौता माथि हुन्छ भन्छ। यो सम्झौताका भूतपूर्व कर्मचारी, यो एमसिसीका नेपालमा काम गर्ने पूर्व कर्मचारी र अहिले बहालवाला कर्मचारीले कुनै जघन्य अपराध गरे पनि नेपालको अदालतमा मुद्दा चल्दैन। दोस्रो कुरा एमसिसीको दुईवटा प्रोजेक्ट बनाउनको लागि उनीहरूले जे जति सामान ल्याउँछन्
ती सामान जुन कन्ट्रीमा ल्याए पनि नेपाल सरकारले त्यसमा चेक गर्न पाउँदैन, तिनीहरूमाथि भन्सार पनि लाग्दैन। तेस्रो कुरा एमसिसीमा काम गर्छु भने कुनै पनि मुलुकको मान्छेलाई यो एमसिसीको फङ्सनरी हो भनेपछि नेपाल सरकारले उसलाई भिसा दिनै पर्छ, उसको परिवारलाई यहाँ भिसा दिनै पर्छ, निःशुल्क भिसा दिनुपर्छ र उसलाई आवासीय अनुमति पनि दिनुपर्छ। यस्तो अब यस्ता कामहरू छन्। अब अरू धेरै कुरालाई मैले नभनौँ, यस्ता कुराहरूलाई लेखेको छ। अब भनौँ फेरि यो दुईवटा प्रोजेक्ट हुन्छ। अब यो प्रोजेक्ट दुईवटा सिधाएपछि एमसिसी जाने होइन, त्यो प्रोजेक्ट जिम्मा लगाउने त्यो सम्झौतामा लेखेकै छैन। जसरी जापानले 5 वर्ष कार्यकाल भनेर भन्नुभएको छ उहाँहरूले। 5 वर्षमा त सिध्याउने हो, त्यो जिम्मा लगाउने केही लेखेकै छैन त्यसमा। हामीले पनि त्यसमा बहस गऱ्यौँ, हामी कसलाई जिम्मा लगाउने खोज्दैछौँ भन्छन् होइन। तब कि जापानले त्यत्रो बनायो, त्यसैमा भएका गाडी साडी अरू सबै कागजपत्र सबै जिम्मा नेपालमा दिएर गयो नि, उसले त केही क्लेम गरेन नि। उनीहरूले पनि दुईवटा प्रोजेक्ट बनाउने हुन्, तर त्यो जिम्मा लगाउने केही लेखेको छैन। अनि के लेखेको छन् भने यो एमसिसी अन्तर्गतका प्रोजेक्टले जुन संरचनाहरू बनाउँछ, पूर्वाधारहरू बनाउँछ, जस्तो यहाँ सडक र हाई टेन्सन लाइन, यिनीहरू चाहिँ अमेरिकाको उत्पादनको विपरीत यिनीहरूको प्रयोग हुनु भएन, अमेरिकाको स्वार्थ विपरीत प्रयोग हुनु भएन, अमेरिकाको सुरक्षा विपरीत प्रयोग हुनु भएन भन्ने शर्त राखेको छ। अनि ती कुराको विरोधमा प्रयोग भएको छैन भनेर जाँच्नको निम्ति एमसिए यहाँ रहिरहन्छ, यहाँ दीर्घकालीनसम्म रहन्छ। त्यो बाटोबाट जसले रहन्छ रहँदैन लेखेको छैन, तर त्यसलाई जाँच्ने त उसको रहने भयो। अब म तपाईँले भनौँ जस्तो एमसिसी कम्पनी जुन छ, यो एमसिसी कम्पनीले नेपालमा काम गर्ने उसको औजारको रूपमा उसले मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा संस्था खोलेको छ। ठिक छ, यो संस्था ठिक छ नेपालको विकास ऐन अन्तर्गतै बनेको, यसको प्रमुख पनि नेपालको अर्थ सचिवै रहन्छन्, अरू नेपालका अरू फङ्सनरी पनि रहन्छन्। तर रामशरण महतले भने जस्तो यिनीहरूले नेपाल सरकारको कानुनअनुसार काम गर्ने होइन। उनीहरूले अमेरिकामा एमसिसी सम्बन्धी कानुन बनेको छ, त्यो कानुन अन्तर्गत गभर्न हुन्छ। त्यो एमसिसीको हेड क्वार्टरको निर्देशन त्यसले पालन गर्छ, नेपाल सरकारको निर्देशन पालन गर्दैन। हेर्नुहोस्, रामशरण महतले लेखेका झुटो लेखेका हुन् होइन। त्यो रामशरण महतले एमसिसीको बारेमा गलत प्रचार गर्दै भयानक गलत उहाँले किन गर्दै हुनुहुन्छ उहाँ? त्यो पनि म पछि भन्नुला। त्यो यस्तो भएकोले गर्दा यदि यो यस्ता मैले भने 5-6वटा यसका भने यसका दोषहरू मैले भने, यदि यसलाई हामीले पार्लियामेन्टबाट पास गर्यौँ भने के हुन्छ भने ती सबै कानुन हुन्छ र नेपालको संविधान पनि मूल कानुन हो, अरू विभिन्न विषयगत कानुन छन्, त्यस्तै यो पनि एउटा कानुन हुन्छ। कानुन सबै बराबर हुन्छन्, तर लेखेकै छ एमसिसीको सम्झौता र जो कानुन बनिसक्यो अरू संविधान र कानुन बाज्यो भनेदेखि एमसिसीको सम्झौता लागू हुन्छ भने यति सम्झौतालाई संसदबाट पास गरेपछि त्यो सम्झौता नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ र एमसिसी भन्ने जुन कम्पनी छ त्यो कम्पनी नेपाल सरकारभन्दा माथि हुन्छ। यस्तो गर्ने कुरा भएकोले यो अब मलाई ठिक छ, तपाईँले भनेको कुरा जनताले धेरै कुराहरू यसलाई बुझ्ने होला नि मलाई लाग्छ। मैनालीज्यू, मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, मैले अघि पनि भने यो संसदबाट बाध्यकारी अवस्थामा पास गर्नुपर्ने जस्तो परिस्थिति सिर्जना गरिएको छ। तपाईँ भन्दै हुनुहुन्छ यसले सरकारले एक्जिक्युटिभले चाहिँ आफ्नो तरिकाले गर्दा पनि हुन्थ्यो भन्ने यहाँले राखिरहनु भएको छ आफ्नो भनौँ न एक किसिमको भोइस। यो पछिल्लो समय यति धेरै डेन्जर हो भने पनि हामीलाई थाहा छ। सरकारले पनि कैयौँ प्रश्न खडा गरेको छ, 16-17वटा प्रश्न आजको तपाईँ पत्र पत्रिकामा पनि हेर्नु, सरकारले एमसिसीलाई सोधेको देखिन्छ। एकातिर संसद बोलाएर यसलाई टेबल पनि गर्ने, अर्कोतिर चाहिँ सोधिरहेको जस्तो पनि देखिन्छ। हामी डाउटफुल भयौँ, अर्थात् शङ्का उपशङ्का भयो, जनमानसमा विरोधको आवाज सुनिन थाल्यो, एमसिसी हो यो के हो भनेर क्लियर गरिदियो भन्न जुन सरकारले पहल कदमी गरेको छ, यसलाई कसरी हेर्नुहुन्छ? ठिक छ, त्यस कारण यसलाई हेर्नु ठिक छ। तपाईँले अहिले जुन भन्नुभयो यसरी त हामीले अहिलेसम्म होइन नेपाल आधुनिक 7 सालदेखि आधुनिक राज्य कुनै पनि पूर्वाधार निर्माण सम्बन्धी सम्झौतालाई पार्लियामेन्टले पास गरेकै छैन, एउटालाई पनि गरेको छैन। किन यसैलाई मात्रै गर्नु पर्यो? किन गर्नु पर्यो? यो त सरकारको काम हो। गलत भएदेखि त्यो 4-5 वर्ष गलत हुन्छ, सधैँभरि हुँदैन, त्यो सम्झौता कानुन बन्दैन। किनभने यो यसमै ठुलो रहस्य छ। मैले अघि जति पनि त्यसबाट हुने नोक्सानीका कुरा मैले 5-6वटा बताएँ, मैले दोहोऱ्याइनँ। तिनीहरूलाई नेपालको कानुन बनाउनको निम्ति संयुक्त राज्य अमेरिकाले पास गर्न ल्याएर यहाँ संयुक्त राज्य अमेरिकाको पैसा मात्रै देख्ने संविधान त्यसले के नेपालमा दुष्प्रभाव ल्याउँछ संसदबाट पारित गर्दा भन्दा त्यो हेर्दै नहेर्ने र अमेरिकाले दिएका जति जम्मै कुराहरू चाहिँ ठिकै हुन्छन्, त्यसबाट कुनै गलत हुँदैन भनेर ठान्ने, त्यो अमेरिकालाई बाबु समान ठान्ने केही यहाँका राजनीतिक नेताहरू केही पार्टीहरूको यो दुष्कर्म हो। कारण एउटा स्पष्ट कुरा के हो भने यो विगतमा कहिल्यै नगरेको छ। क्लियरिफाई गर्न खोजेको कसरी? अब म तपाईँलाई भन्छु,
एमसिसी भनेको अमेरिका सरकार होइन होइन अमेरिकी सरकारलाई भन्छ अहिले भन्छ नि बाइडेन एडमिनिस्ट्रेसन भन्छ अमेरिकी सरकार र अब यो एमसिसी चाहिँ अमेरिकी सरकारको एउटा पार्ट पूर्जा हो एउटा कम्पनी हो उसको यो चाहिँ विदेशमा पूर्वाधार गर्ने अमेरिकी सरकारको नीतिमा यो चल्छ उसले डिस्मेन्ट गर्छ अब अहिले यिनीहरूले सोधिरहेका छन् अमेरिकी सरकारले गर्ने निर्णय एमसिसीसँग सोधिरहेका छन् जस्तो एउटा मैले भनौँ यो चाहिँ हिन्द पेसिफिक हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन भन्छ हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउने एमसिसीले बनाएको हो र अमेरिकी एडमिनिस्ट्रेसनले बनाएको हो अनि उसको त कामै होइन नि ऊ त सरकारले बनाएको यो फजुल हो नेपाली जनतालाई मूर्ख बनाउन यिनीहरूले गरेका नेपाली जनता त्यस्ता बुढुवक छैनन् बुझिसकेका जनमानसमा चाहिँ एक किसिमको उभार आएको छ क्रान्ति एक किसिमको उठेको छ आक्रोशित भएका छन् मलाई एउटा कुरा याद भन्नुहोस् यसैको बारेमा दुईटा कुरा भन्दैन एउटा उनीहरूले यो भने यो एमसिसीले नेपाललाई एमसिसीले आफूलाई आइपिएसँग जोड्ने होइन जोड्ने अमेरिकी सरकारले अनि अमेरिकी यहाँको भनौँ अमेरिकी दलाल सरकारले अनि यसलाई एमसिसीसँग सोद्धा उसले त्यसको जवाब दिन सक्छ र हामीलाई त थाहा छैन यस्तो होइन अब उसले त साँच्चै भन्नु उसले त गर्ने होइन नि त सरकारले जवाब दिनु पर्ने एमसिसीको जवाब हुन्छ त्यस्तै भन्छ यो चाहिँ अमेरिकाको सुरक्षा नीति अन्तर्गत छ कि छैन भने एमसिसीले सुरक्षा नीति लिने हो र अमेरिकी सरकारले गर्ने होइन र अनि उसले अमेरिकी सरकारतर्फ उसले के भन्छ यो मलाई हामीले थाहा छैन वी डोन्ट नो इट सिद्धि गर्नु पऱ्यो यस्तै उनीहरू जे यो त के भने अमेरिकी सरकारको एउटा टुल हो ऊ एउटा हतियार हो त्यस्तै आइपिएस पनि अमेरिकी सरकारको एउटा टुल हो अमेरिकी सरकारले बनाएको तिनीहरूलाई जोड्ने यो एमसिसीको माध्यमबाट इन्डो पेसिफिकलाई छिराउने र यसले चाहिँ भोलि प्रकारान्तरमा नेपालमा एक किसिमको चाहिँ गृहयुद्ध निम्त्याउने हो कि तपाईँले भने चाइना लगायतको मान्छेहरूलाई चाहिँ घेराबन्दी गर्ने हो म यसमा चिज म यता आएँ त्यस कारण तपाईँले जुन भन्नु नि यो शुक्रबार यिनीहरूले जुन सोधे नि यो फजुल कुरा हो यो चाहिँ नेपाली जनताको आँखामा छारो हाल्ने कुरा मात्रै हो अमेरिकी सरकारले गर्ने निर्णय एमसिसीमा सोधेर हुन्छ र एमसिसीले भनेर पनि हुन्छ र अब उसले त के भन्छ सबै यिनीहरू मिले मत भएको छ सबै कुरा ठिकै छ भनेर भन्छ किनभने उसले गर्ने कुरा त अमेरिकाले सरकारले निर्णय गरेको नि त्यो एमसिसी एउटा ठिक छ तपाईँले भनेको कुरा मैले बुझेँ अहिले हेर्नुहोस् त मलाई एउटा कुरा भन्नुहोस् त मैनालीज्यू तपाईँ सरकारको बडो शक्तिशाली उप प्रधानमन्त्री रहिसकेको व्यक्ति यो देशको हरेक जनमानसले चाहेको विषय तपाईँलाई राम्रोसँग थाहा छ नेपालमा कुन शक्ति कतिखेर हाबी हुन्छ सबै तपाईँलाई थाहा छ अस्थिरताको कारण के हो पुरै थाहा छ अहिले यो तपाईँले भने जस्तो अमेरिकी कानुन हो अमेरिकी कानुनको एउटा टुल्सको माध्यमबाट एमसिसीले यहाँ एमसिसीबाट इन्डो पेसिफिकलाई छिराएर नेपालमा यस्तो किसिमको खेल हुँदैछ यहाँले भन्नुभयो तर सरकार कयौँ राजनीतिक दलहरू के भनिरहनु भएको छ जनताको बिचमा एक किसिमको कन्भिन्सिङ पावर उहाँहरूले फिल गरिरहनु भएको भनिरहनु भएको छ यो विकासको लागि आएको आत्तिनु पर्दैन हामी पनि त देश त बिगार्न चाहन्छौँ नि त राष्ट्रियता हामी पनि चाहन्छौँ यो गलत प्रचारहरू नगर्नुहोस् स्टे अर्डर जस्तो गृह प्रशासनले एउटा वक्तव्य निकालेको छ ठाडो उर्दी जस्तो कुनै कसैले पनि यदि नेपालमा चाहिँ यी यस्ता लगानीहरूका विरुद्ध बोल्यो तथानाम गर्यो सम्बन्ध बिगार्ने काम गर्यो भने जेल हालिन्छ ल हेर्नु यस्तो सम्बन्ध डिक्टेटरशिप भइसक्यो सरकार एउटा कुरा यो सरकारले भन यो त वास्तवमा अहिले आएको सरकार त यो परामदेशबाट आएको सरकार हो काहीँ नभएको जात्रा हाँडी गाउँमा सर्वोच्च अदालतले यस्तो निर्णय गरेको बिरलै पाइन्छ र यो नेपालमा यो देखिएको छ यो किनभने शेरबहादुर देउवालाई नै किन ल्याएको भन्दा यही एमसिसी पास गर्न ल्याएको किन भन्नुहुन्छ भने शेरबहादुर देउवाकै टाइममा हस्ताक्षर भएको अनि शेरबहादुर टाइमले नै यो एमसिसीलाई हस्ताक्षर गरे बापत उनले सायद 70 सालको चुनावमा पनि पैसा पाए होलान् होइन 74 सालकोमा पनि तिनले पैसा पाए होलान् उनीहरूले पैसा पचाइसकेका छन् होइन एउटा कुरा अनि त्यसबाट उनीहरू लाभान्वित भएर उनीहरू फसिसके त्यही कारण उनीहरूले यो फिर्ता भयो भने ओकल्नु पर्ला त्यही कारण उनीहरू यसको पक्षमा छन् अनि अर्को एउटा कुरा के भने जस्तो भनौँ अब बेहुदा के भनिन्छ भने यो एमसिसीले जुन आएको छ मैले कसरी मिलाएर तपाईँलाई भनौँ भने यो पास गर्दा यो कानुन हुन्छ र हामी यो सम्झौता संविधानभन्दा माथि हुन्छ हामी त्यसमा हात हुन्छौँ एमसिसी राज्यभन्दा नेपाल राज्यभन्दा माथि हुन्छ र हामी तल हुन्छौँ यो बेठीको भनौँ तर त्यसले अरू के कुरा गर्छ भने उनीहरूले यहाँ जुन बाटो बनाए जस्तो अहिले तपाईँ भन्नुहोस् म अहिले भन्नुहोस् नेपालमा अहिले पनि होइन हामी बिजुलीका धनी भन्छौँ तर हामीले चाहिँदो उत्पादन गरेका छैनौँ यहाँ हामीले चाहिँदो बढी उत्पादन गर्ने भने कहाँ बिक्री गर्ने भन्छन् यहाँका कथित विशेषज्ञहरू जबकि हेर्नुहोस्
हामीले उद्योग कल-कारखाना दुनियाँ दिवाना हामीले घरेलु प्रयोग, हामीले उद्योग कल कारखाना, हामीले सडक यातायात, विद्युतबाट चल्ने बसहरू ल्याउन सक्छौँ, रेलहरू ल्याउन सक्छौँ, हामीले प्रविधिहरू ल्याउन सक्छौँ। ग्यासोलिन अथवा यो फोसिल फ्युल अथवा यो डिजल पेट्रोलबाट नगरिकन हाम्रा 90% कुराहरू बिजुलीबाट चलायौँ भने पैसा पनि बचत हुन्छ बाहिर जान्छ। अनि यसको बेनिफिसियल र डिसबेनिफिट हामी कुरा गरिरहेका छौँ, यसको फाइदा बेफाइदा हामी कुरा गर्दैछौँ। मैनालीज्यू मलाई भन्नु त, हामी धेरै चर्चा गर्यौँ भने फेरि अन्य विषयमा हामी समेट्न सक्दैनौँ। मलाई एउटा कुरा मात्र यहाँ भन्नु न मैनालीज्यू, मैले टुङ्गाना यिनीहरूले ल्याएको प्रोजेक्टमा पनि यो हाई टेन्सन लाइन अहिले पनि भारत प्रसारण लाइनको जुन अन्तर्देशीय कुरा अहिले वास्तवमा नेपालमा पूर्व पश्चिम उत्तर दक्षिणको हाई टेन्सन लाइन ट्रङ्क लाइन चाहिएको। हामीलाई चाहिँ यो 400 केबीको हाई टेन्सन लाइन लगाएर भारतमा बिजुली ब्याकअप गर्ने, हामी त्यो हाई टेन्सन लाइनको ले बोक्ने बिजुली भारतमा पठाउनको निम्ति हामीले अझै 5-7-10 वर्ष कुर्नुपर्छ। हामी यो बिजुली भनेको कच्चा पदार्थ हो, यो पनि गलत हो। र सडक बनाउने कुरा पनि उसले यो बनाउँदा पनि जहाँ जहाँ भोलि चिनसँग उसको द्वन्द्व पर्छ, जहाँ जहाँ उसलाई पावरको ब्लक गरेर पनि जहाँ जहाँ उसलाई पावरको आवश्यकता हुन्छ त्यहाँ चाहिँ घुमाएर लगेको छ। त्यस्तै सडक पनि स्ट्राटेजी सडक हो, जहाँ जहाँ उसलाई जरुरी पर्ने त्यो गरेको यो दुईटै लाइनमा उसले चाहिँ बल्ल आफ्नो प्रभुत्व राख्न खोजेको छ। यहाँले भन्नुभयो यो यति धेरै नेपाली जनताले नचाहेको, नेपालको अस्मितामाथि एक किसिमको धावा बोल्ने किसिमको प्रोजेक्ट हो, यो नेपाली जनताका लागि अनरसिप लिन सकिन्न भन्नु भएको छ यहाँले। तर दलहरू सत्तापक्ष र प्रतिपक्षमा रहेको एमालेको अध्यक्ष केपी ओलीले पनि त्यो टेबल गर्नका निम्ति सभामुखलाई कतिसम्म भन्नुभयो, अग्नि सापकोटालाई उहाँले सत्तु सराप्नुभयो। अहिले हेर्ने भने पोलिटिकल पार्टीहरूको बिचमा अन्डरस्ट्यान्डिङ जस्तो देखिन्छ, अर्थात् सामान्य बहुमत त उहाँहरू पुर्याउन सक्ने परिस्थिति देखिन्छ। एमाले अध्यक्ष बारम्बार मञ्चमा भन्नुहुन्छ एमसिसी के गर्छौ, ए प्रधानमन्त्री शेरबहादुर देउवा तिमीले के गर्छौ, उहाँ भन्दै हिँड्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा संसदबाट पास हुन्छ भने उहाँ एक्सर्साइज गर्दै हुनुहुन्छ। उहाँहरू दुई शक्ति यदि मिलेर यो परिस्थिति अगाडि बढ्यो भने यो होइन नेपाली जनताका लागि चाहिन्न पनि भन्ने, तर उहाँहरू फेरि एक किसिमको एक्सर्साइज गरिरहँदा यसले के असर गर्छ? एउटा कुरा उनीहरू उनीहरू भने जो यसलाई पास गर्न चाहन्छन्, एक त उनीहरूले अघि भनिएका जुन लेखिएका छन् यी कुरा सम्झौतामा लेखेका छन्, पार्लियामेन्टमा पास भयो भने मैले भने जस्तो हुन्छ त्यो पनि लेखिएको छ। यिनीहरू किन देख्दैनन्? एउटा पहिले उनीहरू पैसावादी हुन्। पैसा नै सबै थोक होइन नि, पैसाले कस्तो किसिमको पोलिटिक्सलाई, कस्तो किसिमको संरचनालाई देशमा भित्र्याउँछ भन्ने कुरा हेर्नुपर्छ। त्यसले के त्यसको हाम्रै मुलुकमा के त्यसको प्रभाव हुन्छ र छिमेकीमा त्यसले के दुष्प्रभाव गर्छ भन्ने कुरा पनि हेर्नुपर्छ। उनीहरू पटक्कै हेर्न चाहँदैनन् एउटा कुरा। दोस्रो कुरा उनीहरूको पावर हो, किनभने यहाँका अहिले जुन जुन ठुला पार्टी छन् उनीहरू नेपाली जनताको मतले मात्रै होइन, विदेशीहरूको समर्थनले उनीहरू पावरमा पुग्ने र टिक्ने उनीहरूको मनसाइरहेको छ। विदेशीले बोकेका जस्ता भएका छन् उनीहरू। त्यही कारण यसलाई उसको चाहनाअनुसारको प्रोजेक्ट ल्याउनु उसले हामीलाई मद्दत गर्छ। चुनावमा अरबौँ पैसा दिन्छ, अघि पछि पनि पैसा दिन सक्छ, अघि पछि पनि उसले सपोर्ट गर्छ। उनीहरूको यो दोस्रो यो उनीहरूको स्वार्थ हो होइन। र तेस्रो कुरा जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा हो, यो चाहिँ यस्तो भनौँ बिपी पनि यस्ता थिएनन्। यद्यपि बिपी घोर कम्युनिस्ट विरोधी हुन्, तर बिपी कम्युनिस्ट विरोधी भए पनि उनले परेको बेलामा राजनीतिभन्दा माथि उठेर देशलाई हेरेका छन् होइन। जबकि 2033 सालमा उहाँले मेलमिलापको नीति लिएर देशभित्र आए, किनभने उनले देखे कि भारतमा बसेर आन्दोलन गर्ने हो भने देश र जनता भाँडमा जाओस्, तर उहाँहरूको निजी स्वार्थ र निहित स्वार्थ पुरा गर्नु देखिन्छ। हेर्नुहोस् तपाईँ निष्ठावान कम्युनिस्ट आन्दोलनको एउटा योद्धा हो मैनालीजी। मलाई यो जनता र देशको हितमा छैन, राष्ट्रियताको पक्षमा छैन, यो हाम्रो अस्मिता विपरीत छ भन्ने, तर यसलाई पास गर्ने एक्सर्साइजलाई कसरी हेर्नुहुन्छ? त्यही त मैले भने उनीहरूले पैसा मात्रै हेरे, यसका दुष्परिणामहरू हेरेनन्। उनीहरूले आफ्नो सत्तामा पुग्ने र टिक्ने त्यसमा विदेशीहरूको सहयोग मात्रै हेरे, दुष्परिणाम हेरेनन्। त यिनीहरूले के भने यिनीहरूले यो आउँदाखेरि यसले चिनको विरोधमा आएको भन्ने पनि थाहा छ उनीहरूलाई। शेरबहादुरलाई थाहा नपाएको होइन, केपीलाई पनि थाहा छ, केपीलाई थाहा। तर के भने त उनीहरूले के भने खास गरिकन शेरबहादुर देउवाहरूले उनीहरू कम्युनिस्ट विरोधी शक्ति नै हुन्, तर बिपी त्यस्ता थिएनन्। उनले सबैलाई बारभन्दा माथि बठेर राष्ट्रलाई उनीहरूले सोचेर मेलमिलापको नीति लिएर आएको हाम्रै अगाडि उदाहरण छ। यिनले चाहिँ अब चिन एमसिसी आएर यहाँ कसैलाई ठोक्यो भने चिनलाई ठोक्ने हो, हामीलाई के गर्छ र? चिनलाई ठोके कम्युनिस्टलाई हेरेस गर्ने हो। नेपालमा मेरो प्रतिद्वन्दी कम्युनिस्ट हुने, त्यसलाई कम्युनिस्टलाई हटाउनु राम्रै कुरा भनेर शेरबहादुर देउवा जस्ता तत्त्वहरूले बुझेका छन्। जबकि यो खालि कम्युनिस्टलाई बढाउने वा घटाउने कुरा नभएर राष्ट्रलाई नै डुबाउने कुरा हो। यो उनले आफ्नो बाटभन्दा माथि उठेर यसले राष्ट्रको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई नोक्सान गर्छ, राष्ट्रको स्थिरता, शान्ति, विकासलाई यसले रोक्छ, यसले हामीलाई युद्ध मैदानमा परिणत गर्छ भनेर उनीहरूले हेर्नै चाहँदैनन्। उनीहरू पूर्वाग्रही छन्, उनीहरू कम्युनिस्ट विरोधी पनि भए, किन चिनलाई ठोक्न आउँछ भने ठोकोस् भन्ने उनीहरूको। अब होइन भने यस्तो म तपाईँलाई भनौँ
अब अमेरिकाका दुईटा अधिकारीहरू यहाँ आउँदैछन् त्यस बेलामा हुम्लाको नामजाकी के गाउँमा सिमाना मिच्यो भनेर हिजै त्यो क्लेरिफाई भइसकेको कुरामा सिमाना मिच्यो भनेर एउटा कमिटी आयोग बनाए। अब यदि मिचेकै थियो लाग्थ्यो भने उनले त द्विपक्षीय वार्ता गरेर समकक्षीसँग बातचीत भने द्विपक्षीय ढङ्गले त्यसलाई हल गर्ने हो नि। उनले एकपक्षीय ढङ्गले कमिटी बनाएर हुन्छ यसै निरीक्षण गर्न त आफ्नो कर्मचारीलाई केही कमिटी बनाउनु पर्छ कोही पनि गरेर त हेर्न सकिहाल्छन्। त्यही कारण उनले यही बेलामा जब एमसिसीका मान्छेहरू आउँदैछन् र उनीहरू यो अमेरिकाका पुच्छर भएर देशघाती कुरालाई पारित गर्दैछन् ध्यान डाइभर्ट गर्न र ती आउने अमेरिकनलाई यो विश्वास दिलाउन कि हामी चीनको विरोधमा हामी पनि जाँदैछौँ तिमीले यो हामीलाई इम्पोज गर भनेर देखाउनको लागि शेरबहादुर नेपालको कुरा गरौँ न। अब नेपाली राजनीतितिर आउँ। अहिले पछिल्लो समय प्रचण्ड र माधव कुमार नेपाल त कम्युनिस्ट हो हामी त समाजवादी यात्राको बृहत्तर कम्युनिस्ट एकता र क्रान्तिकारी कम्युनिस्टहरू भनिरहँदा एउटा कम्युनिस्टले अर्को कम्युनिस्टका विरुद्ध र एक किसिमको मोर्चाबन्दी र गठबन्धनमा गइरहँदा उहाँहरूले कम्युनिस्टका विरुद्ध आज बिक ओखल्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ उहाँलाई कसरी हेर्ने हामीले कस्तो पात्रहरू अहिले भन्नु तपाईँले जब कम्युनिस्टको कुरा गर्नुभयो भने मैले साँचो कुरा बोल्नुपर्छ होइन। अब यहाँ खास गरिकन यी ठुला कम्युनिस्ट देखेका एउटा केपी ओलीको नेतृत्वमा रहेको एमाले अर्को माधव नेपालले बनाएको एकीकृत समाजवादी अर्को प्रचण्डले लिएको हुनेको माओवादी केन्द्र यी तिनटैको सिद्धान्त अहिलेसम्म देखेका तिनटैको सिद्धान्त चाहिँ एउटाको सिद्धान्त उत्पीडक मुलुकको साथ लिएर जस्तो कि हाम्रो निम्ति भारत एउटा उत्पीडक मुलुक हो उसको साथ लिएर उत्पीडित मुलुकको शासकको विरोधमा कथित क्रान्ति गर्ने मार्क्सवाद विरोधी पार्टी हो त्यो एमाले प्रचण्डको पार्टी। माओ सेतुङको म एउटा मात्रै भन्छु लामो नहोला जो चिनमा 27 देखि 37सम्म चिनको कम्युनिस्ट पार्टी माओ सेतुङहरूले च्याङ काइसेकको शासनसँग लडे त्यसो बेला 5 लाख कम्युनिस्ट पार्टीको सेना मारिए 5 लाख जता भन्दा बढी नागरिकहरू मारिए। तर 1937मा गएर जब जापानले हमला गर्यो त्यो जापानको हमलालाई रोक्न र जापानलाई लखेट्नको निम्ति माओ सेतुङले 5 लाख हत्याको जिम्मेवार च्याङ काइसेक उनको पार्टी कुमिन्ताङसँग बडो कोसिस गरेर संयुक्त मोर्चा बनाउनु भयो। त्यस बेला उनले भन्थे 5 लाखलाई मार्ने 5 लाख नागरिकलाई मार्ने यो च्याङ काइसेकलाई जापानसँग मिलेर म ठेगाना लगाउँछु भन्नुपर्ने होइन। यदि त्यही कुरो मार्क्सवादी हुन्थ्यो भने माओवादको माओ सेतुङको विचार भनेको उत्पीडक मुलुकको विरुद्ध उत्पीडित मुलुकका शासकहरूलाई पनि प्रयोग गर्नुपर्छ र उत्पीडक मुलुकका शासकसँग मिलेर उत्पीडित मुलुकका शासकको विरुद्धमा लड्नु अमार्क्सवादी कुरा हो। प्रचण्डले त्यही गरे। प्रचण्डले भन्नु 50 सालमा सशस्त्र जनगणतन्त्र ल्याउने भने 53 सालदेखि उनीहरूले देशमा असुरक्षा भयो भनेर इन्डियामा आफ्नो अड्डा सारे र इन्डियाको सबै खाना दाना ट्रेनिङ बन्दुक सूचना खुफिया सारा इन्डियाको लिएर उनले नेपालमा राजा हटाउने काम गरे र यो भारतले पनि उनीहरूलाई जनवादी क्रान्ति गर्न सहयोग गरे जस्तो गरेर राजा हटाउने हदसम्म मात्रै उनीहरूलाई सहयोग गर्यो। दाङबाट इन्डियाले पठाएको 2 गाडी सामानहरू हतियारहरू माओवादीले कब्जा गरेपछि यति भए राजालाई हटाउन काफी हुन्छ अब यहाँभन्दा बढी सहयोग गर्नुहुन्न भने चाहिँ उनीहरूलाई बटोरेर ल्याएर 12 बुँदेमा सही गराएर उनीहरूको एजेन्डा बोकाएर पठाए। कसरी प्रचण्ड कसरी मार्क्सवादी हो प्रचण्ड कसरी माओवादी हो उहाँ त क्रान्तिकारी भन्नुहुन्छ नि त भन्न त आज उहाँकै एजेन्डामा देश छ रे उहाँले ल्याएको सबै एजेन्डा उहाँको हो भन्नु उहाँ प्रचण्ड एन्टी माओ हो माओवाद विरोधी हो मार्क्सवाद विरोधी हो। यो राष्ट्रको सन्दर्भमा उत्पीडक मुलुकसँग मिलेर उत्पीडित मुलुकमा का शासकलाई हटाउने देशघाती काम गर्ने मान्छे हो भने नबुझेर हो। मान्छेले नबुझेर अहिले आएर उनीहरूको परिवर्तनपछि के हुँदैछन् तपाईँ देखिरहनु भएको छ नि। उनीहरूले 7 सालमा पनि त्यस्तै भएको थियो। किङ महेन्द्रले भारतका 90% भन्दा बढी भारतको हस्तक्षेपलाई उहाँले निरस्त गर्नुभयो क्यान्सल गर्नुभयो। 46 सालमाको आन्दोलनमा पनि सहयोग लिँदा भारत र पश्चिमाहरूको हित हुने धेरै कुराहरू आए। त्यसपछि बन्ने सरकारले एउटा पनि विदेशी प्रभाव र हस्तक्षेपलाई क्यान्सल गरेन। माओवादी आन्दोलन पछि शान्ति र डेमोक्रेसीमा आउँदा उनीहरू पनि एक भारी विदेशी एजेन्डा बोकेर आए। अहिले उनीहरू थपैसँग घटाइरहेका छैन। उनीहरूको कारणले गर्दा 7 साल 46 साल 63 सालमा यो मैले सिधाएँ डेमोक्रेटिक आन्दोलन त गरियो तर विदेशी प्रभाव र हस्तक्षेपले भरिएका आन्दोलन थिए। 7 सालको हस्तक्षेपलाई धेरै घटाए पनि 46 साल र 63 सालमा डेमोक्रेटिक आन्दोलनको बुई चढेर जान आएको विदेशी प्रभाव र हस्तक्षेप एउटा पनि हटाइएन। त्यसको परिणाम के भयो भन्दा 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो 400 वर्ग किलोमिटर जमिन मेरो भनेर लिम्बुवाधुरा कालापानी र लिपु लगभग 400 वर्ग किलोमिटर। अनि अहिले देशवासी नेपालभरिका विदेशमा हुने नेपालीले पनि यो एमसिसी नेपालको निम्ति घातक छ यसलाई फिर्ता गर अमेरिका त्यहाँ नलैजाऊ नदेऊ भनेर भनिरहेका छन्। तर अमेरिका यहाँका नेताहरूलाई किनेर यहाँका नेताहरूलाई तर्साएर यहाँका नेतालाई अरबौं रुपियाँ बाँडेर तपाईँको अलिकति हिम्मत दिनु हुनुहुँदो रहेछ। सायद जनताको
लागि तपाईँ आजसम्म निष्ठावान नेता हो। हेर्नुहोस्, म उच्च सम्मानका साथ भन्छु, हेर्नुहोस् सीपी मैनालीज्यू, नेताहरू किन खुट्टा यसरी स्याक हल्लाइरहेको के हो कारण, के देख्नुहुन्छ तपाईँ? किन बोल्दैन? एमसीसीको विषय भयो भने अहिले नबोलाउँ नवराजी, अब बोल्नु हुँदैन, भोलि बोलाउँ। उनीहरूले यस्तो भएकोले गर्दा उनीहरूले भन्न उनीहरूले यो एमसीसीलाई ल्याउन खोजे। अब एउटा मैले अघि नै भने, यो नेपालमा अस्थिरता हुने दलहरू चाहिँ यस्तो हुने कारणहरू बारेमा बोल्ने हो भने, अब नेपालका दलहरू क्रमशः विदेशी हस्तक्षेपकारी विदेशी भन्नाले एउटै शब्दले मैले भन्न खोजेको भारत जस्तो विदेशी, अमेरिका जस्तो एजेन्ट भयो भनौँ न। यो जो हस्तक्षेपकारी विदेशी भन्नु, हस्तक्षेपकारी विदेशीलाई भलो हुने गरी, उनीहरूलाई फाइदा हुने गरी, उनीहरूको नीतिलाई सघाउ पुग्ने गरी कम्युनिस्टले मार्क्सवादलाई त्यसरी प्रयोग गर्ने, व्याख्या गर्ने, काङ्ग्रेसले डेमोक्रेटिक सोसियलिजमलाई त्यसरी व्याख्या गर्ने, राप्रपाले आफ्नो सिद्धान्तलाई त्यसरी व्याख्या गर्ने, सनातनीले पनि धर्मको नाममा त्यही व्याख्या गर्ने। 2007 सालदेखि यता जब नेपालको शासन नागरिकका प्रतिनिधिले चलाउने बेला आयो, 20 को 30 वर्षलाई छोडिदिनुहोस्, त्यो विदेशी हस्तक्षेपकारी विदेशीहरूले नेपालका राजनीतिक बुद्धिजीवीहरू, नेपालका पोलिटिकल पार्टीहरू, तिनीहरूका नेताहरूलाई आफ्नो इन्ट्रेस्टमा अनुसार कल्टिभेट गर्न, उनीहरूलाई तालिम दिन थालेर अहिले आएर 71 वर्षपछि 2078 सालको असार 28 गते त्यसको एउटा चक्र पुरा भयो। चक्र पुरा भएर अहिले नेपालमा जो सत्ताधारी छन्, भन्नु तपाईँले भन्नुहुन्छ भने मैले भनौँ अब गठबन्धन जुन छ, यसमा काङ्ग्रेस देउबाको नेतृत्वको, प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, माधव नेतृत्वको नेतृत्वको नेकपा एकीकृत समाजवादी भन्ने, अब उपेन्द्र यादवको मधेसी दल, अब राष्ट्रिय जनमोर्चा किन त्यहाँ गयो म बुझ्दिनँ, एमसीसीको विरोध गर्छु भनिरहेको छ उसले। यिनीहरू सबै विदेशी स्वार्थ, आफ्नो राजनीति विदेशी स्वार्थ अनुकूल बनाउने, जसरी यो प्रचण्डले केही दिन अगाडि भनेको थियो नि, यो विदेशी अनुकूल सरकार, कम्फर्टेबल सरकार बनाउँछु, त्यही विदेशीका कम्फर्टेबल भइसक्यो यहाँका बुद्धिजीवी, अधिकांश पार्टी नेताहरू हो। उनीहरूले यस प्रकार नेपाली बुद्धिजीवी नेता पार्टीहरूको दिमाग भुटेर उनीहरूको मार्क्सवाद नै विदेशमुखी भइदियो, डेमोक्रेटिक सोसियलिजम नै विदेशमुखी भइदियो, उनीहरूको राष्ट्रिय प्रजातन्त्र नै विदेशमुखी भइदियो। त्यसकारण उनीहरूलाई यो सजिलो भयो। यसरी उनीहरूले टेम्ड गरे। अहिले चक्र पुरा यस प्रकार नेपालका नेताहरू विदेशीको ताबेदार भएकोले, विदेशीका चेला भएकोले र विदेशीहरू नेपालको यो अत्यन्त महत्त्वपूर्ण भूराजनीतिक सिचुएसन पोजिसनिङ भएकोले सबैको आँखा नेपालमा लागेकोले उनीहरू नेपालमालाई आफ्नो कन्ट्रोलबाट चलाउन खोज्छन् र त्यसमा पैसा दिने, मिठो मसिनो गुल्ले कुरा गर्ने, उनीहरूलाई व्यक्तिगत स्वार्थ पुरा गरिदिने गरेर नेताहरूलाई किन्ने र देशलाई आफ्नो कन्ट्रोलमा ल्याउने उनीहरूको योजना छ। यी दुईटा कुराले गर्दा नेपालमा अस्थिरता पनि आएको, यी दुईटा कुराले गर्दा यी नेताहरूले अन्तिम प्रश्न यहाँलाई बडो महत्त्वपूर्ण छ। नेपालको राजनीति अस्थिरताबाट लामो समय हामी यो सङ्घर्ष, एक किसिमको यो क्रिटिकल सिचुएसन एज अ जिगज्याग नेपाली पोलिटिक्स चलिरहेको छ। तपाईँ जिउँदो जाग्दो कम्युनिस्ट हो, नेकपा एमाले फुट्यो, यसको पछाडि आन्तरिक र बाह्य कारण होलान्, कसका के स्वार्थ मिलेनन्, उहाँहरूले आज जनतालाई धोका दिनुभयो। हिजोको अदालतको फैसलाले पनि के परिस्थिति ल्यायो, म धेरै कोट्याउने पक्षमा छैन। तर नेपालको राजनीति अस्थिरताको पछाडिको मुख्य दोषी को आज किन यति धेरै? मैले अघि नै भने नेपालका ताबेदारवादी नेताहरू, विदेश परस्त नेताहरू एक, र नेपाललाई आफ्नो नियन्त्रणमा ल्याउने विदेशी शक्तिहरू। मैले यसोभन्दा एउटा विशेषण जोड्छु, हस्तक्षेपकारी विदेशी शक्तिहरू जम्मै होइन। तर चीन पनि एउटा विदेशी शक्ति नै हो, तर चीनले कहिले पनि नेपालमा हस्तक्षेप गरेको छैन, ऊ गर्दिन पनि भन्छ। र हरेक मुलुकका जनताले आफ्नो व्यवस्था आफैले चुन्न पाउनुपर्छ भन्ने चीनको पोजिसन रहेको छ। उसले हाम्रो नेपाल चीन सम्बन्धमा केही सानातिना मिस्टेकहरू भएको भए पनि उसले महसुस गरेर त्यसलाई करेक्सन पनि गरेको छ होइन। त्यही कारण चीन बाहेक जति पनि हस्तक्षेपकारी विदेशी शक्तिहरू छन्, यिनीहरू नेपालका नेताहरूलाई किनेर उनीहरूलाई ताबेदार बनाएर उनीहरू मार्फत नेपाललाई कज्याउन खोजिरहनु र नेपालमा त्यस्ता नेताहरूले उनीहरूको सहयोगबाट आफू सत्तामा पुग्ने र फाइदा लुट्ने काम गर्ने र त्यस्ता मुलुक भएको कारणले नेपालमा अस्थिरता भएको। र अहिले अवस्थामा अहिले अस्ति मैले भने एउटा डेट दिएँ तपाईँलाई, यो असार 28 गते जब सर्वोच्च अदालतले काहीँ नभएको जात्रा हामी गाउँमा देखायो र परमादेशद्वारा पार्लियामेन्टको काम पनि सर्वोच्च अदालतले गर्ने, मन्त्री पनि छान, मन्त्रीलाई घोषणा पनि उसैले गरिदियो, राष्ट्रपतिको काम पनि उसैले गर्यो। र त्यस बेलादेखि नेपालमा इन्डो पश्चिमा शक्तिहरू नेपालको सत्तामा हावी भएका छन् र यी विचित्रका नाटकहरू भएको त्यही हो। त्यही कारण अब अहिले आएर जस्तो भनौँ, केपी ओली त हिजो उनले जुन
धेरै गलत कुरा गरेर मात्रै जान सक्दैन। एमसिसीको कुरा गरौँ, हिजो एमसिसीको पक्षमा थिए उनी, एकदम गलत थियो। उनले अमेरिकाको सहयोग लिएर 5 वर्ष शासन टिकाउँछु भनेर नाचिजबाट राष्ट्रघाती काम गरिँदै थिए। तर अहिले म के भन्छु, केपी ओली अहिले विपक्षमा छन्, प्रतिपक्षमा छैनन्, उनलाई सत्ता जोगाउनु पनि छैन। अहिले उनले के खानको निम्ति एमसिसीलाई समर्थन गर्ने? उनी त प्रतिपक्षमा छन्, उनले त्यस्तो गर्छन् होला र लाग्छ। उनले सत्ता जोगाउनु पनि छैन। यो खाइ नपाई छालाको टोपी किन लगाउनुहुन्छ केपी ओलीजी? यदि तपाईँ त्यता पनि जाँदै हुनुहुन्छ भने यो तपाईँले खाइ नपाई छालाको टोपी लगाए जस्तो मलाई लाग्छ। केपी जस्तो चतुर खेलाडीले अहिले प्रतिपक्षमा बसेर शेरबहादुर देउवालाई एमसीमा साथ दिन जालान् जस्तो मलाई लाग्दैन। गयो भने ऊ जस्तो मूर्ख कोही पनि हुँदैन नेपालमा। प्रतिपक्षमा बस्ने केपीजीलाई म अहिले भन्छु, उहिले नेकपा एमाले प्रतिपक्षमा हुँदा माधव नेपाल र तपाईँ मिलेर महाकाली सन्धिमा दुईटै पुर्याउनु भयो। अहिले त्यसको दोष तपाईँको टाउकोमा छँदैछ। अब अहिले आएर अमेरिकाले हामीलाई भनौँ न यो एउटा एमसिसी सम्झौतालाई संसदबाट पास गराएर एमसिसी सम्झौता मार्फत नेपालको संविधान कानुनलाई ल्याउने, एमसिसी कम्पनी मार्फत इस्ट इन्डिया कम्पनी मार्फत इन्डियालाई राखे जस्तो त्यो कम्पनी मार्फत नेपाललाई राख्ने उपक्रम जुन अमेरिकाले गर्न थाल्दैछ, यसको तपाईँ किन सहयोगी भन्नुहुन्छ केपी ओलीजी? यसमा तपाईँको के ऱ्यासनल छ? हिजो त तपाईँले भन्नु र मेरो शक्ति जोगाउन, सत्ता जोगाउन भयो, अहिले सत्ता पनि गुमाइसक्नु भएको छ। त्यही कारण म केपी ओली जस्तो चतुर मान्छेले यो शेरबहादुर देउवाललाई यो नाकाम राष्ट्रघाती काममा सहयोग गर्लान् भन्ने मलाई लाग्दैन। गरे भने उनी जस्तो मूर्ख नेपालमा कोही हुँदैन। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी मालेका शक्तिशाली महासचिव सिपी मैनाली हुनुहुन्थ्यो। विशेष त नेपालको यो अस्थिर राजनीतिको पछाडिका मुख्य केही कारणहरू बीच हामीले समीक्षा गर्ने प्रयास गऱ्यौँ र खास गरी यतिखेर नेपालमा एमसिसी प्रोजेक्ट जुन अमेरिकी सहयोगमा आउँदैछ भनिएको छ, यसका तर्क वितर्कहरू सुन्न थालिएको छ। यसले आशंकाहरू डाउटफुल बनाएको छ सबैलाई। सरकार अझै मौनता साध्दैछ। यस्तो विषम परिस्थितिबाट नेपालको अस्थिर राजनीतिले निम्त्याउन सक्ने दूरगामी प्रभावहरू धेरै ठुलो हुनेछ र यसले राष्ट्रियता, देश, जनता र हाम्रो अस्तित्वमाथि नै प्रहार हुने देखिन्छ। हेर्नुहोस्, यस्तो परिस्थितिमा अहिलेको राजनीतिक दलहरूको क्रियाकलापलाई कसरी उहाँले समीक्षा गर्नु भएको छ भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै कार्यक्रमको इन्टायर टिम यो विशेष लाइभबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।